नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कमला उप्रेती र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सात महिनाकी गठन भएको कांग्रेस र एमाले गठबन्धनको सरकारले अझै कामको गति लिन सकेन। ढिला सुस्ती र भ्रष्टाचार झन्झन मौलाउँदै विपक्षीले पनि खबरदारी गर्न सकेन। मिडिया काउन्सिल विधेयक 2080 राष्ट्रिय सभाबाट सर्वसम्मतले पारित। युवा तथा खेलकुद मन्त्रीले श्री 5 को सरकार लेखेर नियमावलीमा हस्ताक्षर गरेकोमा जवाब माग। सुशासन र पारदर्शिता बिना लोकतन्त्रको प्रतिफल जनताको घर दुलामा पुर्याउन नसक्ने राष्ट्रपति पौडेलको जिकिर। नीति पद्धति विधि र प्रवृत्तिगत सुधारमा जोड। नेपाल प्रहरीमा निवृत्तिभरणको सुविधाको व्यवस्था गर्दै राजीनामा दिनेको लड्को। तल्लो दर्जाको मात्र नभई माथिल्लो दर्जामा सरुवा बढुवामा हुने सेटिङले जागिर छोड्न बाध्य। वैदेशिक काठ आयात निरुत्साहित गर्न सरकारले कार्ययोजना बनाउँदै कार्बन व्यापार नियमावली संशोधनको मस्यौदा अन्तिम चरणमा रहेको वन तथा वातावरण मन्त्रीको भनाई। अमेरिकी सामानमा चीनको आयात शुल्क लागू। अमेरिकी कोइला र प्राकृतिक ग्यास उत्पादनमा 15 तथा कच्चा तेल र कृषि मसिनरी र ठूला इन्जिनको कारहरूमा 10%। र अर्जुन ट्रफी क्रिकेट उपाधि CYC अतरियालाई फ्रेन्च युथ क्लब डेलधुरा 34 रनले पराजित। 119 रनको लक्ष्य पछ्याउँदा 84 रनमै सीमित। अब समाचार विस्तारमा। 7 महिना अघि गठन भएको कांग्रेस र एमाले गठबन्धनको सरकारले अझै कामको गति लिन सकेन। गठबन्धनले गरेको बाचा अनुसार संविधान संशोधनको विषयमा विपक्षी दलसँग त कुरै छाडौं, दुई दलबीच आपसी छलफलसम्म भएको छैन। सरकार गठन हुँदा दुई दलबीच जुन उत्साह थियो त्यो उत्साह अहिले दुवै दलका नेता र कार्यकर्तामा देखिँदैन। 2/3 नजिकको यो सरकार सेवा प्रवाहको क्षेत्रमा पनि कमजोर देखिएको छ। ढिला सुस्ती र भ्रष्टाचार झन्झन मौलाउँदै गएको छ। विपक्षीले पनि सरकारलाई सही विषयमा खबरदारी गर्न नसकेको आम जनताको बुझाइ छ। सरकार गठन हुँदा दुई दलबीच भएको संविधान संशोधनको विषय अहिले प्राथमिकतामा देखिँदैन। सरकारले नागरिकको लागि दिनुपर्ने दैनिक सेवा प्रवाह अति नै सुस्त छ। विकास निर्माणको कामले गति लिन सकेको छैन। तोकिएको समयमा कुनै योजना आयोजना निर्माणको काम सम्पन्न हुने कल्पनासम्म गर्न सकिन। गरिब तथा विपन्न वर्ग महँगीको मारमा पिल्सिएका छन्। महँगी नियन्त्रण होइन, झन बढ्दो छ। कृषि क्षेत्रमा उद्यमशीलताको विकास गर्नतर्फ सरकारी दृष्टिकोण नै देखिँदैन। भूकम्प पीडित र बाढी पीडित क्षेत्रका नागरिक सरकारले पुनर्निर्माणको काम गर्ला के भनेर पर्खिएर बसेका छन्। तर सरकारको प्राथमिकतामा यो समस्या परेकै छैन। उद्योगी र व्यवसायी आर्थिक मन्दीको मारमा परेका छन्। कच्चा पदार्थको अभावमा देशभित्रका उद्योग धन्दा 30% क्षमतामा पनि चलेका छैनन्। भ्रष्टाचार नियन्त्रण होइन, देखादेखि संरक्षण भइरहेको आम नागरिकको गुनासो सरकारले सुने पनि नसुने झैं गरेको छ। शिक्षा र स्वास्थ्यमा विपन्न नागरिकको पहुँच छैन। स्वास्थ्य बीमा प्रभावकारी बनाउने भने पनि व्यवहारमा कार्यान्वयन भएको छैन। देशमा राजनीतिक स्थिरता र आर्थिक विकासको गति बढाउन भनेर बनेको कांग्रेस एमाले बीचको गठबन्धनको अवस्था अहिले संसदमा फितलो साबित भएको छ। संसदबाट विधेयक पारित गरेर कानून बनाउँदा लामो समय लाग्ने अनुमान गरेर ल्याएका 6वटा अध्यादेश अहिले सरकारलाई निल्नु न ओकल्नु भएको छ। हिउँदे अधिवेशनको पहिलो बैठकमै 6वटा अध्यादेश टेबुल गरेका थिए, जसमा सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081, निजीकरण पहिलो संशोधन अध्यादेश 2081, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश
2081 संसदमा पेश गरिएका हुन्। यसैगरी सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 र भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 टेबुल भएका छन्। राष्ट्रिय सभामा बहुमत नभएकाले सरकारले प्रतिनिधि सभामा अध्यादेशहरू निर्णयार्थ पेश गर्न सकेका छैनन्। सरकारले राष्ट्रिय सभाबाट अध्यादेश पारित गर्ने ढुक्कको अवस्था नै नबनाई अध्यादेश जारी गरेर आफै कमजोर बन्ने काम गरेको छ। राजनीतिक स्थायित्व र आर्थिक क्षेत्रलाई चलायमान बनाउनु अहिले सत्ता पक्ष र प्रतिपक्ष दुवैको मूल दायित्व हो। तर यो दायित्वबाट सत्ता पक्ष मात्र होइन, प्रतिपक्ष पनि चुक्ने अवस्था आउनु देशको लागि पक्कै पनि राम्रो विषय होइन। मिडिया काउन्सिल विधेयक 2080 राष्ट्रिय सभाबाट सर्वसम्मतिले पारित भएको छ। सोमबार बसेको राष्ट्रिय सभाको बैठकले मिडिया काउन्सिल विधेयक 2080 सर्वसम्मतिले पारित गरेको हो। बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले पारित गर्न प्रस्ताव पेश गर्नुभयो। बैठकमा राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले मिडिया काउन्सिल विधेयक 2080 राष्ट्रिय सभाबाट सर्वसम्मतिले पारित भएको घोषणा गर्नुभयो। सम्मानीय अध्यक्ष महोदयको अनुमतिले मिडिया काउन्सिल विधेयक 2080 लाई पारित गरियोस् भन्ने प्रस्ताव सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ मिडिया काउन्सिल विधेयक 2080 लाई पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। बैठकमा नेकपा माओवादी केन्द्रका सांसद माया प्रसाद शर्माले युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले श्री 5 को सरकार लेखेर नियमावलीमा हस्ताक्षर गरेको बारे जवाब माग गर्नुभयो। उहाँले खानेपानी मन्त्रालयमा आगलागी भएको घटना इङ्गित गर्दै सिंहदरबारमै आगलागी हुन्छ भने गाउँको अवस्था के होला भन्दै प्रश्न गर्नुभयो। युवा खेल तथा खेलकुद मन्त्रीज्यूको कार्य सम्पादन अनुसूची 4(1) बमोजिम फारम मूल्याङ्कनमा श्री 5 को सरकारले प्रचलित कानुन ल्याएको अनुसार भन्ने कुरा आएको छ। यो के हो? 47 सालको कार्यान्वयन संविधान कार्यान्वयन हो कि संविधान संशोधन भइसक्यो बुझ्न चाहन्छु। खानेपानी मन्त्रालयमा आगलागी भएको कुरा आएको छ। सिंहदरबारमै यस्तो स्थिति हुन्छ भने गाउँको स्थिति कस्तो होला यसको बारेमा छानबिन होस्। नेपाली कांग्रेसका सांसद किरण बाबु श्रेष्ठले अध्यादेशको विरोध गर्नुको कुनै औचित्य नरहेको तर्क गर्नुभयो। यी 6वटा अध्यादेशहरू जुन ढङ्गबाट अहिले चर्चा परिचर्चा भएको छ, यसलाई हेर्दा के यो अध्यादेश ल्याउनु ठुलै गल्ती हो या यो अध्यादेशहरू कुन कसरी र कस्तो परिस्थितिमा ल्याइयो यो शङ्का गर्ने ठाउँ छ कि छैन? संविधानको व्यवस्थालाई नजरअन्दाज गरेर ल्याइएको हो? यी सबै पक्षहरूलाई विश्लेषण गरौँ भन्ने म अनुरोध पनि गर्न चाहन्छु। जहाँसम्म यसैका सरकारहरूले ल्याएका तथ्याङ्कहरूलाई हेर्दा सबै सरकारहरूले यस्ता अध्यादेशहरू ल्याएका छन्। राष्ट्रिय सभाको अर्को बैठक फागुन 4 गते आइतबार बस्ने गरी स्थगित भएको छ। सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2081 प्रतिनिधि सभाबाट सर्वसहमतिले पारित भएको छ। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अर्थ समितिको प्रतिवेदन सहितको सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080 माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। प्रस्ताव उप सांसदहरूले छलफल गरेका थिए। अर्थमन्त्री पौडेलले छलफलमा सांसदहरूले उठाउनु भएका प्रश्नको जवाब दिइसकेपछि सभा समक्ष सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2081 लाई पारित गरियोस् भने प्रस्ताव प्रस्तुत गर्नु भएको थियो। मान्यजीले उठाउनु भएको धितो मूल्याङ्कन, कर्जा नतिर्नेलाई कारबाही जस्ता विषयहरू लगायतका विषयमा साबिक ऐनमा भएका व्यवस्थालाई थप परिष्कृत बनाई संशोधन प्रस्ताव गरिएको हो।
कार्यान्वयनका सन्दर्भमा मानिसहरूले चासो व्यक्त गर्नुभएको छ। म विश्वास दिलाउन चाहन्छु राम्रो कानुन बनाएर मात्रै पुग्दैन, त्यसको प्रभावकारी कार्यान्वयन हुनुपर्छ भन्ने मान्यजीहरूको यो अभिव्यक्तिप्रति मेरो हार्दिक सम्मान छ र सरकार त्यसप्रति प्रतिबद्ध छ भन्ने पनि म राख्न चाहन्छु। यो कानुन कार्यान्वयनका लागि हो र यसको प्रभावकारी कार्यान्वयनद्वारा यसको औचित्य स्थापित गर्नु छ भन्ने कुरा सरकारले राम्रोसँग बोध गरेको छ। संसदले सर्वसहमतिले संसदबाट विधेयक पारित भएको प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले घोषणा गर्नुभयो। प्रतिनिधि सभाको अर्को बैठक माघ 29 गते मंगलबार 1 बजे बस्ने गरी स्थगित भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सुशासन र पारदर्शिता बिना लोकतन्त्रको प्रतिफल जनताको घर दैलोमा पुर्याउन नसकिने जिकिर गर्नुभएको छ। सोमबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 34औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले सुशासन र पारदर्शिता बिना लोकतन्त्रको प्रतिफल जनतालाई अनुभूति दिलाउन नसकिने जिकिर गर्नुभएको हो। उहाँले नागरिकको जीवनस्तरमा गुणात्मक सुधार गरी जनताको विकास र सुशासनप्रतिको उच्च आकांक्षा पूरा गर्दै देशको हित कल्याण र अन्तर्राष्ट्रिय छविको लागि सदाचार, निष्पक्षता, पारदर्शिता एवं निर्भीकतालाई मूल मन्त्र बनाएर काम गर्नुपर्नेमा जोड दिनुभयो। नीति, पद्धति, विधि र प्रवृत्तिगत सुधारका प्रयासलाई प्रभावकारी बनाएर अनुशासन, सदाचार प्रणालीको विकास गर्नु आजको आवश्यकता भएको भन्दै राष्ट्रपति पौडेलले सत्ता, शक्ति, मोहले प्रतिक्रिया पद्धति र प्रणालीको दुरुपयोग गरी भ्रष्टाचारतर्फ प्रवेश गराउने टिप्पणी गर्नुभयो। उहाँले सरकारी ढुकुटी र बजेट दुरुपयोग सम्बन्धी विचलनलाई समयमै नियन्त्रण गर्न राज्य संयन्त्र सधैँ चनाखो रहनुपर्ने उल्लेख गर्नुभयो। सरकारी ढुकुटी र बजेट कार्यक्रमको दुरुपयोग सम्बन्धी विचलनलाई समयमै नियन्त्रण गर्न राज्य संयन्त्र हरदम चनाखो रहनुपर्छ। कानुनी राज्यको स्थापना र सुशासनको प्रत्यावृत्ति गराउनु राज्यको प्रमुख दायित्व भएकाले आयोगले भ्रष्टाचारका सम्भाव्य जोखिमका बारेमा सार्वजनिक निकाय र पदाधिकारीलाई बोध गराई यसको नियन्त्रणमा अग्रणी भूमिका निर्वाह गर्न कुनै कसर बाँकी राख्ने छैन भन्ने मलाई विश्वास छ। कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले नागरिकलाई सहज र सरल सेवा दिने सम्बन्धमा थप सुधारका उपायहरू अवलम्बन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले सूचना प्रविधिको उपयोगको विस्तार गरी सार्वजनिक सेवा प्रवाह सरल, सुलभ र व्यवस्थित बनाउने सरकारको प्रयास भए पनि यातायात, मालपोत, नापी, राहदानी, वैदेशिक रोजगार, अध्यागमन लगायतका सङ्घीय कार्यालयहरूको सेवा प्रवाह अपेक्षा अनुरूप प्रभावकारी हुन नसकेको उल्लेख गर्नुभयो। प्रदेश सरकार, स्थानीय सरकारबाट प्रदान गर्ने सेवा झन जटिल र खर्चिलो हुन गई जनताले सहज र सरल सेवा प्राप्त गर्न नसकिरहेको अवस्था रहेको अख्तियार प्रमुख राईको भनाइ छ। उहाँले आयोगमा परेका उजुरीहरूको विश्लेषण गर्दा बजेट विनियोजन, खरिद योजना, मिलोमतो आयोजना, कार्यक्रम नगरी भुक्तानी, अनुदानको दुरुपयोग, नागरिक बडापत्रको पालना नगर्ने, सेवा प्रवाहमा बिचौलियाको बिगबिगी, मिलोमतमा अनियमितता जस्ता प्रवृत्ति देखिएको बताउनुभयो। आयोगमा परेका उजुरीलाई विश्लेषण गर्दा सार्वजनिक खरिद तथा निर्माणको सन्दर्भमा आवश्यकता र औचित्यताको पहिचान नगरी बजेट विनियोजन गर्ने, खरिद योजना बिना नै खरिद कार्य गर्ने, मिलोमतमा आयोजना छनौट गर्ने, कार्यक्रम नै सम्पन्न नगरी भुक्तानी दिने, अनुदानको दुरुपयोग गर्ने, नागरिक बडापत्रको पालना नगर्ने, सेवा प्रवाहमा बिचौलियाहरू प्रवेश हुने, सेवा प्रवाहलाई अवरुद्ध गराए, मिलोमतमा अनियमितता गर्ने, तोकिएको कार्य समय पुरा नगर्ने, जिम्मेवारी र जवाबदेहिता नलिने र निर्णय नगरी फाइल थन्काएर राख्ने जस्ता प्रवृत्तिगत विषयमा आयोगमा धेरै उजुरी आउने गरेका छन्। उहाँले सुशासन प्रवर्धनका लागि सचेतना बढाउन आयोगले सुशासन सवाल लगायतका कार्यक्रमहरू नेपाल टेलिभिजनबाट प्रसारण गर्दै आएको जानकारी दिनुभयो। भ्रष्टाचार नियन्त्रणको लागि स्थापित अख्तियार दुरुपयोग अनुसन्धान आयोग 34औं वर्षमा प्रवेश गरेको छ। सबै किसिमका भ्रष्टाचार नियन्त्रण गर्ने उद्देश्यले स्थापना भएको आयोग संवैधानिक निकाय हो। नेपालको संविधानले आयोगलाई भ्रष्टाचार नियन्त्रणमा केन्द्रित भई कार्य गर्ने गरी अधिकार प्रदान गरेको छ। संविधानको मर्म अनुसार आयोगले दण्डात्मक, निरोधात्मक, प्रवर्धनात्मक र
संस्थागत क्षमता विकासको रणनीतिलाई अंगीकार गर्दै आफ्नो भूमिका निर्वाह गरिरहेको छ। संविधानको धारा 239 मा अख्तियार दुरूपयोग अनुसन्धान आयोगको काम, कर्तव्य र अधिकारको व्यवस्था गरिएको छ। उक्त धारामा कुनै सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरे अख्तियारको दुरूपयोग गरेको सम्बन्धमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले कानून बमोजिम अनुसन्धान गर्न वा गराउन सक्ने उल्लेख छ। आयोगले सार्वजनिक पद धारण गरेको कुनै व्यक्तिले कानून बमोजिम भ्रष्टाचार मानिने कुनै काम गरेको देखिएमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले त्यस्तो व्यक्ति र सो अपराधमा संलग्न अन्य व्यक्ति उप कानून बमोजिम अधिकार प्राप्त अदालतमा मुद्दा दायर गर्न वा गराउन सक्नेछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। बाँकी समाचार। नेपालमा विगत केही वर्षदेखि नेपाल प्रहरीमा निवृत्ति भरणको सुविधा पाउने भन्दा नपाउने गरी राजीनामा दिनेको लहर चलेको छ। सुविधाको अभावले नेपालमा सरकारी जिम्मेवारी त्यागेर वैदेशिक रोजगारीमा जाने प्रवृत्ति नेपाल प्रहरीमा बढ्दो छ। सानो दर्जाका प्रहरीको असीमित ड्युटी र कम सेवा सुविधाका कारण जागिर छोड्ने क्रम बढेको हो। तल्लो दर्जाका मात्र नभई माथिल्लो दर्जाका प्रहरी पनि सरुवा बढोमा हुने सरकारको सेटिङले समस्यामा परेर जागिर छोड्ने गरेका छन्। नेपाल प्रहरीमा अवकाश नपुग्दै बीचमै राजीनामा दिने प्रहरीको लहर नै चलेको छ। पछिल्लो समय सानो र ठूलो दर्जाका प्रहरीहरूले समेत राजीनामा दिने गरेका छन्। प्रहरीले लामो समयदेखि सम्पर्कविहीन हुने गरेका समाचार पनि छ्यापछ्यापी सार्वजनिक गरेका छन्। प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81 र 2081-82 मा 1682 जना प्रहरीले राजीनामा दिइसकेका छन्। त्यसमध्ये निवृत्ति भरण सुविधा पाउने भन्दा नपाउने गरी राजीनामा दिनेको संख्या बढेको छ। आर्थिक वर्ष 2080-81 मा 719 प्रहरीले राजीनामा दिएकोमा 2081-82 मा यो संख्या बढेर 819 पुगेको छ। 2080-81 मा 4 एसएसपी, 1 एसपी, 3 डीएसपी र 4 इन्सपेक्टर सहितले राजीनामा दिएका छन्। आर्थिक वर्ष 2081-82 को यो अवधिसम्म 1 एसएसपी, 1 एसपी, 3 डीएसपी र 5 इन्सपेक्टरले राजीनामा दिएका छन्। राजीनामा दिनेको संख्या भने इन्सपेक्टरको भन्दा तल्लो दर्जाको बढी छ। आर्थिक वर्ष 2080-81 मा 25 वरिष्ठ सही, 43 सहीले राजीनामा दिँदा असहीको संख्या 167 पुगेको छ। 169 वरिष्ठ हवलदार, 60 हवलदार, 123 सहायक हवलदार, 146 जवान तथा 46 कार्यालय सहयोगीले प्रहरीको जिम्मेवारीबाट राजीनामा दिएका हुन्। आर्थिक वर्ष 2081-82 मा 11 जना वरिष्ठ सही र 12 जना सहीले राजीनामा दिँदा असहीको संख्या 90 पुगेको छ। त्यस्तै यस वर्ष 239 वरिष्ठ हवलदार, 352 हवलदार, 34 सहायक हवलदार, 113 जवान र 30 कार्यालय सहयोगीले राजीनामा दिएका छन्। होइन, यो हामीले एउटै बास्केटमा राख्न मिल्दैन कि यो तल्लो दर्जामा को सङ्ख्या पनि करिब 80% बढी छ प्रहरीमा, होइन, र त्यसको कारण फरक, माथिल्लो सिनियर अफसरको कारण चाहिँ फरक छ कि। अब तल्लो दर्जामा तपाईँले हेऱ्यो भने प्रहरीले अध्ययन गरेको छ, करिब 12% मात्रै सन्तुष्ट देखिरहेछन्, करिब 88% प्रहरीहरूमा असन्तुष्टि देखिरहेछ। त्यसका कारण के हुन् त्यो चाहिँ एकदम डिटेलमा हुन्छ, त्यसमा त्यो बुझ्यो भने हुन्छ धेरै कारणहरू छन् त्यसका। र अर्को समस्या के देख्यो भनेपछि सिपाही हवलदार या तल्लो दर्जामा 60% तपाईँको लोनमा छन्। त्यसका विभिन्न कारण छन्, तल बढाउनु पर्छ भनाइ पनि होइन, त्यसका कारणहरू छन्, होइन। र अर्को समस्या कस्तो देख्यो भने 40% प्रहरी, यो अध्ययनले देखा, प्रहरीले गरेको अध्ययन हो यो, 40% प्रहरी तपाईँको यो 12 घन्टाभन्दा बढी ड्युटी गरिरहेको छ। 12 घन्टा, 14 घन्टा, 15 घन्टाभन्दा ड्युटी गरिरहेको छ। र इभन तपाईँले गएर हेर्नुहोस् लाइनका जो इन्चार्जहरू छन् नि 24 घन्टा ड्युटीमा हुन्छ, सुत्न पाउँदैन यिनीहरू, होइन। त्यो कारण भयो। प्रहरीको माथिल्लो दर्जामा राजीनामा दिनुको कारण सेटिङ नै भएको मल्लको ठम्मै छ। तर यो समस्यामा सरकारले कुनै चासो नलिएको उनको भनाइ छ। माथिल्लो दर्जामा तपाईँले हेऱ्यो भने माथिल्लो दर्जामा के भएको छ भनेपछि स्पेस पाएन भनेपछि असन्तुष्टिमा बाहिर निस्किने, आइजी हुन पाएन भने बाहिर निस्किने। र अब त यो एउटा नयाँ रोग के आइदियो भनेपछि सेटिङमा पनि प्रमोसन हुन थाल्यो कि, होइन। एउटालाई ठाउँ दिनुको लागि दुईटै के भन्छ पालो पालो गरेर चाहिँ एआइजी हुने, डिआइजी हुने, त्यो पनि देखियो। त्यो हुँदाखेरि तपाईँको राष्ट्रले के पायो भन्नुहोस् त, विभागले के पायो, व्यक्तिले त दर्जा पाउला, होइन। अब त्यसले गर्दा के छ भनेपछि एउटै कारण छैनन्, विभिन्न कारणहरू छन् यसमा, जुन हामीलाई चर्चा गरेर विभिन्न कारणहरू छन् यसमा।
प्रहरी प्रधान कार्यालयले गरेको अध्ययनमा पेन्सन पाउने गरी राजीनामा दिने प्रहरी आर्थिक रूपमा सुरक्षित हुन्छन्, तर आर्थिक सुरक्षा पनि ख्याल नगरी जागिर छाड्नेको लहरको छ। प्रहरीको तालिम लिएको प्रमाणपत्रका आधारमा विभिन्न मुलुकमा सेक्युरिटीको काममा जानेको संख्या पनि उत्तिकै रहेको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद बिना लामाले सरकार ऐन कानूनको आधारमा नभई नियमावलीको आधारमा आफू अनुकूलनको कानून बनाउन उद्धत रहेको आरोप लगाउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकको सुन्ने समयमा सांसद लामाले बोल्दै उहाँले सरकार आफू अनुकूलको कानून बनाउन मद्दत रहेको आरोप लगाउनु भएको हो। उहाँले जनताको समस्या र विकास निर्माणको सवालमा गराएको ध्यानाकर्षण सरकारले सुन्न छोडेको टिप्पणी गर्नुभयो। कानुन मन्त्रीज्यूबाट जुन प्रतिवेदन पेश गर्नुभयो र उहाँको वक्तव्यबाट र आज स्वीकारिएको जुन प्रतिवेदन हाम्रो हातमा छ त्यहीबाट प्रमाणित हुन्छ कि सरकार अहिले ऐन कानुनमा टेकेर भन्दा पनि नियमावलीमा टेकेर चाहिँ चल्नको लागि र भ्रष्टाचार गर्नको लागि तम तयार रहनु भएको छ भन्ने प्रष्ट भएको छ। जनताको समस्या जताततै छ सभामुख महोदय, कहाँबाट सुरु गरौँ? दैलेखमा सदरमुकामदेखि तामेसम्म 14 किलोमिटर सडक पिच गर्ने काम ठप्प भइरहेको छ। नेपाली कांग्रेसका सांसद वीरबहादुर बलायरले सुदूरपश्चिम प्रदेशले अहिलेसम्म राजधानी नपाएको उल्लेख गर्दै सरकारसँग जवाब माग गर्नुभयो। गएको सुदूरपश्चिम प्रदेश सभाले सुदूरपश्चिमको राजधानी कैलाली क्षेत्र नम्बर 4 को गोदावरी नगरपालिका वडा नम्बर 2 मा घोषणा गर्यो। त्यहाँको प्रदेश सभाले चाहिँ राजधानी तोक्यो। तर अहिलेसम्म सुदूरपश्चिमले राजधानी नपाउनु हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको समावेशी र समानुपातिक संविधान निर्माण गर्नु त्यसको एउटा हस्ताक्षरकर्ता पनि हुँ म। आज सुदूरपश्चिमले मात्रै राजधानी नपाउनुको अर्थ के हो? यसको चाहिँ कसले यसको उत्तर दिने हो? सुन्ने समयमा सांसदहरूले विभिन्न सरकारको विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। भूकम्प प्रभावित जनताले अस्थायी आवासको लागि पाउनुपर्ने दोस्रो किस्ताको रकम भुक्तानी गर्न सरकार आलटाल गरिरहेको छ। उल्टो भूकम्प प्रभावित क्षेत्रमा अन्य पूर्वाधार निर्माणको लागि बजेट कार्यक्रमबाट विनियोजित बजेट रकमान्तरणको नाममा फिर्ता लगिरहेको छ। सरकारको यस प्रकारको गैर जिम्मेवार व्यवहारप्रति म दुःख व्यक्त गर्न चाहन्छु र अस्थायी आवासको लागि दोस्रो किस्ताको रकम तत्काल भुक्तानी गर्न, निजी आवास लगायतका पूर्वाधारहरूको पुनर्निर्माण यथाशीघ्र सुरु गर्न र जोखिमयुक्त बस्तीहरूको पुनर्स्थापनाको व्यवस्था गर्न म सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। हिजो विधान सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक यो सदनबाट पारित गर्दै गर्दा कानुन समितिले विस्तृतमा छलफल गरी कानुन मन्त्रीकै उपस्थितिमा छलफल गरी सर्वसम्मतिमा पारित गरेको प्रतिवेदन उप सरकारले संशोधन प्रस्ताव गर्यो। तर सत्ता पक्षका एक सांसदले प्रस्ताव गरेको संशोधन स्वीकार गरेको भनेर जो आँखामा छारो हाल्ने काम भयो, यो संसदीय अभ्यासमा संसदीय इतिहासमा एउटा अत्यन्त गलत नजिर स्थापित भयो सभामुख महोदय। अब समितिबाट पारित भएर आएका हरेक प्रतिवेदनमाथि सरकारले फेरि संशोधन राख्न पाउने नजिर स्थापना भएको छ सभामुख महोदय। यो गलत नजिर स्थापना गरेका कारण, संसदीय अभ्यासमा हस्तक्षेप गरेका कारण हिजोको दिन संसदीय इतिहासको एउटा कालो दिनको रूपमा दर्ज भएको छ सभामुख महोदय। सुन्ने समयमा अधिकांश सांसदहरूले सरकारको आलोचना गरेका छन्। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई सिंहदरबार र संघीय संसद भवन भत्काउन चुनौती दिनुभएको छ। सोमबार प्रदेश सभाको बैठकमा सांसद सिंहले मेयर शाहको कार्यशैलीको आलोचना गर्दै सिंहदरबार र संघीय संसद भवन भत्काउन चुनौती दिनुभएको हो। मेयर शाहले कौवाडी व्यवसायीमाथि दमन गरिरहेको उल्लेख गर्दै उहाँले यसलाई रोक्न सरकारको ध्यानाकर्षण समेत गराउनुभयो। महानगर प्रमुख शाह तानाशाह भएर निस्किएको भन्दै सांसद सिंहले नागरिकलाई एक ठाउँबाट अर्को ठाउँमा गएर बस्न पाउने संवैधानिक हकको विरुद्धमा लागेको बताउनुभयो। म बालेनलाई च्यालेन्ज गर्छु, हिम्मत छ भने संसद भवन भत्काएर देखाऊ, हिम्मत छ भने सिंहदरबार भत्काएर देखाऊ, हिम्मत छ भने रामशाह पथको सर्वोच्च अदालत भत्काएर देखाऊ, हिम्मत छ भने बालुवाटार र शीतल निवासको राष्ट्रपतिसँग भत्काऊ। यो नाजीवादको शैली काठमाडौँको मेयरको चल्दैन। हामी संघीय सरकारलाई
आग्रह गर्न चाहन्छु। यो हाम्रो देश बहुभाषिक हो, बहुधार्मिक हो र हरेक तबकाको, हरेक नेपालीको एक ठाउँबाट अर्को ठाउँमा बस्ने, जाने, बोल्ने स्वतन्त्रता संविधानले गरेका छ मौलिक हकको तहत। यो त कस्तो देश भयो भने लथालिङ देशको भताभुङ चाला, जसले जहाँ सके त्यहीले खाला। आकस्मिक समयमा सांसदहरूले विभिन्न विषयमा सरकारको आलोचना गर्दै ध्यानाकर्षण गराएका छन्। राजनीतिक पार्टीहरूसँग त हामीलाई विश्वास टुटिसक्यो सामान्य सभामुख महोदय। यहाँको पनि लामो राजनीतिक यात्रा छ। समाजमा भएका विकृति र विसङ्गतिका विरुद्ध यहाँले पनि लड्नु भएको छ सामान्य सभामुख महोदय। यो सम्मानित सदनमा हरेक वर्ष दलितहरूमाथि हुने नृशंस हत्या, दलितहरूमाथि हुने जातीय विभेदको विरुद्ध सरकारलाई ठोस कानुन बनाएर समाधान गर्न र जवाफ दिन म सामान्य सभामुख मार्फत यो सदनमा यो नम्र निवेदन गर्न चाहन्छु। एउटा गरिबले आफ्नो बारीको डिलको रुख काट्दा उसले वनमुद्दामा जेल जानुपर्छ। अब हाइड्रो पावरले लगाएको कुरा, उसको कारणबाट भएको कुरा स्वीकार्यो। त्यहाँको हाम्रा स्थानीय जनप्रतिनिधिहरूलाई मैले नै भने हौ हेलिकप्टरबाट चाहिँ पानी वर्षाएर चाहिँ हाल्न लाउनुहोस् भनेर लगाए पनि, स्वीकार्यो पनि। अब त्यहाँ ठुलो नोक्सानी भइरहेको छ। यो 35,000 हेक्टर लगभग जमिन चाहिँ त्यहाँ जमिनका जङ्गलहरू समाप्त भएका छन् र अब ठुलो नोक्सानी चराचुरुङ्गी वन्यजन्तुको त अरू कुरा आफ्नो ठाउँमा छँदैछ भने अब नेपालको कानुनले के भन्ने हो? एउटा रुख, बारीको डिलमा रुख काट्नेलाई चाहिँ जेल हाल्ने। अब यो हाइड्रो पावरले को कारणले गर्दाखेरि यत्रो नोक्सानी भएको छ। मिति 2081 10-26 गते कैलाली जिल्ला स्थित बर्दगोरिया गाउँपालिका 2 को झगडपुरमा डेरा गरी बस्ने 13 वर्षीय बालिकामाथि शनिबार बर्दगोरिया गाउँपालिका 3 बस्ने 44 वर्षीय गोपाल बिका र सोही ठाउँ बस्ने 16 वर्षीय किशोरद्वारा सामूहिक बलात्कार भएको छ। यस्ता बलात्कारीहरूलाई हदैसम्मको कारवाही गर्न म सम्माननीय सभामुखज्यू मार्फत सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। बोल्ने एउटा गर्ने अर्को यो नियतिमै खराब किन? यो त्यही नहोस् भनेर प्रहरी विधेयकमा संशोधनहरू ल्याएको होइन कि त्यो ऐन पास भएपछि मात्र राम्रो नियत देखाउनु पर्ने हो? त्यसको म जवाफ चाहन्छु। र साथसाथै पूर्व प्रहरीहरूलाई जुन तरिकाले गृहमन्त्रीज्यूले यहाँ रोस्टमबाट भन्नुभयो 70 वर्षपछि आएछ, यसको खुसी मनाऊ, हाफ ग्लास हाफ एम्टी भनेर ग्लासको एक्जाम्पल दिनुभयो। तर त्यही प्रश्न 70 वर्षसम्म तपाईँहरूले किन नल्याउनु भनेर पूर्व प्रहरीहरूलाई उहाँले ठ्याक्कै त्यही प्रश्न सोध्नुभयो एउटा कार्यक्रममा हिजो मात्रै। म गृहमन्त्रीज्यूको सम्मानीय सभामुख मार्फत यी 3 प्रश्नको जवाफ चाहन्छु। आकस्मिक समय नेपाली कांग्रेसका सांसद राजेन्द्र कुमार केसी, रासपा सांसद सञ्चोत परियार, जनमत पार्टीका सांसद अब्दुल खान, स्वतन्त्र सांसद अमरेश कुमार सिंह, कांग्रेस सांसद मोहन बहादुर बस्नेत, रासपा सांसद सुमना श्रेष्ठले आफ्ना कुरा राखे। तर आकस्मिक समय माग गरेका 3 जना सांसदले समय पाएनन्। रासपा सांसद सुविधा गौतम, रापरपा सांसद ध्रुव बहादुर प्रधान र नेमकिपा सांसद प्रेम सुहाले आकस्मिक समय नपाएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली एमाले नेतृत्वमा रहन्जेलसम्म वामपन्थी एकता सम्भव नरहेको प्रश्न गर्नुभएको छ। सोमबार जनकपुर धाम विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रचण्डले ओली एमाले नेतृत्वमा रहन्जेलसम्म वामपन्थी एकता सम्भव नरहेको प्रश्न गर्नुभएको हो। उहाँले अहिले देशको स्थिति सहज रूपमा अघि बढ्न नसकेको भन्दै अध्यादेश राष्ट्रिय सभाबाट पारित नहुने ठोकुवा गर्नुभयो। जनता समाजवादी पार्टीले आफ्नो मुद्दा छोडेर समर्थन नगरेको खण्डमा अध्यादेश राष्ट्रिय सभाबाट पारित नहुने उहाँको दाबी छ। जनता समाजवादी पार्टीले भूमि सम्बन्धी या अध्यादेशको विधि प्रक्रियासँग सम्बन्धित विषयमा अहिलेसम्म उहाँहरू अडिनु भएको छ। मलाई जहाँसम्म लाग्छ उहाँहरू अडिनु हुन्छ जस्तै लाग्छ मलाई, किनकि त्यसो गरेर उहाँले आफ्नो मुद्दालाई नै छोडेर खालि सरकारको निम्ति चाहिँ जानुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। हुन त निर्णय उहाँहरूले गर्न बाँकी नै छ। उहाँहरूको सायद केन्द्रीय समितिको बैठक पनि बोलाउनु भएको थियो हिजो, त्यो रोकिएको छ। बैठकबाट निर्णय गर्नु होला। यदि उहाँहरूले आफ्नो अडान छोड्नु भएन भने राष्ट्रिय सभाबाट अध्यादेश पारित नहुने स्थिति बन्दैछ।
प्रधानमन्त्री ओली अहिलेको आन्दोलन परिवर्तन बर्बाद गर्न र संविधान खारेज गर्न चाहने स्पष्ट भइसकेको भन्दै उहाँले मधेसी जनताको लागि दुईपटक संसदमा संविधान संशोधनको प्रस्ताव गर्दा प्रधानमन्त्री ओलीले नै रोकेको आरोप लगाउनुभयो। ताप्लेजुङको पाती भारा निर्माणाधीन केबुल कार विरुद्ध आन्दोलनरत पक्षले आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्। नेपाल सरकारका सहसचिव स्तरीय वार्ताबाट समस्या समाधान नभएको भन्दै उनीहरूले थप आन्दोलनका कार्यक्रम घोषणा गरेका हुन्। उनीहरूले फागुन 6 गतेदेखि 8 गतेसम्म मुकुमलुङ बचाउँ पदयात्रा गर्ने, केबुल कार अनुमति तथा सम्झौता खारेजीका लागि फुङलिङ नगरपालिका घेराउ, काठमाडौँ इटहरी र बिर्तामोडमा केबुल कार विरोध सभा गर्ने लगायत आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्। सरकारसँग यसअघि माघ 22 गते भएको 6 बुँदे सहमति कार्यान्वयनमा पनि सरकार इमान्दार नभएको उनीहरूको आरोप छ। वार्ताका लागि न्यूनतम वातावरण बनाउन नसकेको तथा निर्णायक वार्ता समिति पनि बनाउन इच्छुक नदेखेको उनीहरूले आरोप लगाएका छन्। 22 गते भएको वार्ता अनुरूप माघ 27 गते दुवै पक्षबीच विस्तृत वार्ता गर्ने सहमति भएको थियो, तर सहमति बमोजिम मन्त्री वा उच्चस्तरीय टोलीसँग मात्रै वार्ता गर्ने भन्दै उनीहरू हिँडेपछि छलफल भाँडिएको हो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले वनभित्र रहेका काठहरू लिलाम गर्नको लागि कार्ययोजना बनाउन प्रदेश मन्त्रालयलाई आवश्यक निर्देशन दिएको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा सांसदहरूको प्रश्नको जवाब दिँदै मन्त्री ठकुरीले वनभित्र रहेका काठहरू बजारमा ल्याउँदै उपभोक्तालाई सहज रूपमा उपलब्ध हुने गरी प्रदेश मन्त्रालयहरूले काम गरिरहेको जानकारी गराउनु भएको हो। उहाँले वनभित्रको काठहरूको दिगोपन व्यवस्थापन गरी काठको आयातलाई निरुत्साहित गर्ने गरी काम गरिरहेको बताउनुभयो। उहाँले जलवायु परिवर्तनको असर न्यूनीकरणको लागि समेत आवश्यक गृह कार्य भइरहेको भन्दै कार्बन व्यापार गर्नको लागि नियमावली संशोधन अन्तिम मस्यौदा तयारी अवस्थामा रहेको उल्लेख गर्नुभयो। र नेपालले पनि त्यो सन्दर्भमा हामीले आफ्नो आवश्यक प्रक्रिया, आफ्नो आवश्यक गृह कार्यहरू गरिरहेका छौँ र विशेष गरी कार्बन व्यापार गर्न नियमावली हामीले संशोधनको अन्तिम मस्यौदाको तयारी भइरहेको छ। त्यसमा निजी क्षेत्रलाई र कार्बन व्यापारलाई सहजीकरण गर्नका लागि सम्पूर्ण सबैको सुझाव र सल्लाहहरू स्वीकार गर्दै यसलाई सरल र सहज रूपमा कार्बन व्यापार गर्नका लागि वन तथा वातावरण मन्त्रालयले आफ्नो योजना र तयारी अगाडि बढाइरहेको कुरा म मान्यज्यूमा सम्माननीय सभामुखज्यू मार्फत निवेदन गर्न चाहन्छु। वन ढडेलो नियन्त्रणको लागि आवश्यक गृह कार्य गरिरहेको भन्दै उहाँले नियन्त्रण र पूर्व तयारी गर्न स्थानीय प्रशासनलाई निर्देशन दिएको बताउनुभयो। खानेपानी मन्त्री प्रदीप यादवले 100% सुरक्षित खानेपानीको पहुँच पुर्याउन 3 तहका सरकारबीच समन्वयको आवश्यकता रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री यादवले 100% शुद्ध खानेपानी पुर्याउन सङ्घ प्रदेश र स्थानीय तह बीचको सहकारी प्राप्त स्रोत परिचालन नीति सुधार तथा प्रभावकारी कार्यान्वयन अपरिहार्य आवश्यक भएको बताउनु भएको हो। उहाँले सुरक्षित खानेपानीको पहुँच अझै 73% नागरिकमा पुर्याउनु पर्ने उल्लेख गर्नुभयो। स्वच्छ खानेपानी र सुरक्षित सरसफाई सुविधा प्रत्येक नागरिकको आधारभूत आवश्यकतासँगै दिगो विकास लक्ष्य प्राप्त गर्ने महत्त्वपूर्ण आधार भएको मन्त्री यादवले उल्लेख गर्नुभयो। सबै नागरिकलाई समान रूपमा पुर्याउने कार्य अझै चुनौतीपूर्ण रहेको भन्दै उहाँले 3 तहका सरकार तथा सरकारवाला संस्थाहरू बीच सहकार्य मजबुत बनाउन रणनीतिक योजना तयार गरी दीर्घकालीन प्रतिबद्धता सुनिश्चित गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले 61% जनसङ्ख्याले मात्रै सुरक्षित सरसफाई सुविधा पाएको बताउनुभयो। 3 तहका सरकार तथा सरकारवाला संस्थाहरूबीच सहकार्य मजबुत बनाउन रणनीतिक योजना तयार गर्न र दीर्घकालीन प्रतिबद्धता सुनिश्चित गर्न आजको यो कार्यक्रमको आयोजना पनि थियो र हामीले यसको लागि एउटा रणनीति बनाएर अगाडि बढ्ने पनि हो। हाल उपलब्ध तथ्याङ्क अनुसार अब हामीलाई थाहा नै छ कि 27% जनसङ्ख्याले सुरक्षित खानेपानी सेवाको पहुँच पाएका छन् भने 61% जनसङ्ख्याले सुरक्षित सरसफाई सुविधा प्राप्त गरेका छन्।
उहाँले हरेक नागरिकलाई सुरक्षित सरसफाई र खानेपानी सुनिश्चित गर्ने पार्टीबाट निर्णय गराउने प्रतिबद्धता जनाउँदै 3 तहको सरकारको समन्वयमा काम गर्न सके सरसफाई सेवामा फड्को मार्न सक्ने उल्लेख गर्नुभयो। रूपन्देहीको बुटवलमा नेवारी बाजा गाजा र कुमारी सहित भीमसेन रथ यात्रा सम्पन्न भएको छ। भीमसेनलाई व्यापार उद्योग तथा समृद्धिको प्रतीक मानेर नेवार समुदायले विशेष रूपमा सम्मान गर्ने परम्परा रहेको छ। हरेक वर्ष विशेष महत्वको साथ मनाइने यस यात्राले धार्मिक आस्था मात्र नभई सामाजिक एकता र सांस्कृतिक प्रवर्धनलाई समेत मजबुत बनाएको छ। रूपन्देहीको बुटवल 3 स्थित भीमसेन नेवा समाज र भीमसेन नेवा मैजू समाजको आयोजनामा नेवारी बाजा गाजा र कुमारी सहित भीमसेन रथ यात्रा सम्पन्न भएको छ। धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक महत्व बोकेको यो रथ यात्रा ज्योतिनगर समाजको भवनबाट सुरु भई सोही स्थानमा पुगेर सम्पन्न भएको हो। हिन्दू धर्म अनुसार भीमसेन महाभारतका 5 पाण्डव मध्येका एक पराक्रमी योद्धा हुन्। नेवार समुदायमा भीमसेनलाई विशेष रूपमा सम्मान गर्नुका साथै विभिन्न स्थानमा उनका मन्दिरहरू पनि स्थापना गरिएका छन्। व्यापारिक उन्नति, शक्ति, समृद्धि र कल्याणको प्रतीक मानिने भीमसेनको पूजा विशेष गरी व्यवसायी तथा व्यापारीहरूले गर्ने गरेका छन्। भीमसेन जात्रालाई अझ विशेष महत्व दिने अर्को पक्ष भनेको भीमा एकादशीका दिन बसिने व्रत हो। व्यापारी तथा व्यवसायी वर्गले विशेष गरी यो दिन व्रत बसी भीमसेनको पूजा गर्दछन्, जसले व्यापार व्यवसायमा प्रगति, परिवारमा सुख शान्ति र समाजमा समृद्धि ल्याउने जनविश्वास छ। र यो जगेर्ना गर्ने कामका निमित्त जे जति मित्रहरू लाग्नु भएको छ त्यो उहाँहरूको मेहनतप्रति हामी सबैले सम्मान गर्नुपर्दछ र सबैले त्यसलाई एउटा आफ्नो बाटो, गन्तव्यको बाटोको रूपमा लिएर हामी सधैँभर उज्जवल भविष्यको लागि, हाम्रा सुख सन्ततिको लागि, हाम्रा बालबच्चा र भविष्यका लागि हाम्रो नेवा संस्कृति, नेवाको जुन खालको रीतिथिति छ, जुन खालको सामाजिक एकता छ, त्यो एकतालाई बरकरार राख्ने, त्यो एकतालाई सधैँ कायम राख्ने, त्यो ढङ्गले जानका निमित्त हामीले आफ्नो कामहरू गरौँ, यो नै आजको आवश्यकता हो भन्ने हामीलाई महसुस छ। भीमसेन जात्रा नेवार समुदायका लागि मात्र नभई सम्पूर्ण बुटवलवासीका लागि ऐतिहासिक र सांस्कृतिक महत्वको भएको बुटवल उपमहानगरले जनाएको छ। पुरातात्विक कला तथा मौलिकतालाई जोगाएर राख्न उपमहानगरले जोड दिएको छ। यो रथयात्रा हाम्रो लागि पनि गौरवको कार्यक्रम हो भनेर हामी यस वडाका जनप्रति सबै नगर प्रमुख, उपप्रमुख यो कार्यक्रममा सहभागी भएको कुरा तपाईँहरूको बिचमा विनम्र अनुरोध गर्न चाहन्छु। हामी निर्वाचित भइसकेपछि सबै जातिको, सबै धर्मको समान अस्तित्व, समान पहिचानका लागि हामीले कार्यक्रमहरू राख्यौँ र नेवारी समुदायको पनि बडापत्र निर्माण गरेर हामीले बुटवल उपमहानगरपालिकामा यसको घोषणा गर्यौँ। आफ्नो संस्कृति, आफ्नो संस्कारलाई हामीले बचाउनु पर्छ। यहाँहरू जसरी कटिबद्ध तरिकाले आफ्नो संस्कार र संस्कृतिलाई बचाउने गरेर लाग्नुपर्छ, त्यसै गरी बुटवल उपमहानगरपालिका पनि नेवार समुदायको संस्कृतिलाई बचाउनका लागि त्यसमा पनि विकट क्षेत्रबाट आउने, नेवार भाषा मात्रै जानेको, नेपाली भाषा नजानेको त्यस्तो व्यक्तिहरूका लागि पनि नेवारी भाषामै बडापत्र गएको वर्ष हामीले राखिसकेका छौँ, उद्घाटन गरिसकेका छौँ। यो नेवार समुदायका लागि ठुलो सपोर्ट हो भन्ने चाहिँ मैले आफूले चाहिँ बुझेको छु। पुर्खाहरूले सुरु गरेको जात्रालाई निरन्तरता दिनु आफ्नो जिम्मेवारी भएको भीमसेन नेवा समाजले जनाएको छ। नेवार संस्कृतिलाई जातीय रूपमा नभई सभ्यताको रूपमा विकास गर्दै प्रवर्धन गर्नुपर्ने बताइएको छ। नेवा समाजबाट समाजलाई नेवारी एउटा जातीय रूपमा मात्रै नहेरी यो समाज एउटा समुदायको रूपमा सँगसँगै यो सभ्यताको रूपमा र संस्कृतिको रूपमा र आफ्नो भाषा, संस्कृति, रीतिरिवाज र परम्परालाई संरक्षण गर्दै, विकास गर्दै, प्रवर्धन गर्दै र यसलाई
हिजोको परम्परालाई संरक्षण गर्दै अगाडि बढ्ने एउटा बाटोमा भीमसेन नेवा समाज पनि हिजो यस विषयमा गम्भीर रहेको छ र आज पनि छ र भोलिको दिनमा पनि निरन्तर रहनेछ। भीमसेन जात्रामा सहभागीहरूले नेवार संस्कृति, परम्परा, भाषा र मौलिकता जोगाइराख्न आवश्यक पहल गर्नुपर्नेमा जोड दिएका छन्। र आज हाम्रो यहाँ विभिन्न सङ्घ संस्थाबाट सबै पाल्नु भएको छ र आज हामीले यहाँ भव्य तरिकाले रथ निकाल्ने तयारी हुँदैछ, तयारी गर्दैछौँ। त्यसैको लागि हामी सबै यहाँ सबै भेला भएर आएका छौँ। भीमसेन जात्रा भनेको भीमसेन भनेको नेवारहरूको चाहिँ मूल देवता हो। त्यसको लागि हामीले कुनै पनि पूजाआजा गर्दा अथवा कुनै पनि कार्य गर्दा सबभन्दा पहिला भीमसेनको पूजा गर्छौँ। यो हाम्रो इष्ट देवता हो। त्यस कारण चाहिँ यसको हामीले अति नै महत्त्वको साथ मनाउने गरेका छौँ। यो पूजाले चाहिँ हाम्रो जीवनमा आइपर्ने सम्पूर्ण समस्याहरूलाई अथवा चाहिँ पछिका हुन आउने कुराहरूलाई चाहिँ एकदम राम्रो हुने र मनले चिताएको पुग्ने र फल प्राप्त गर्ने भन्ने किसिमको हाम्रो किंवदन्ती हुन भएको हुँदा भीमसेन देवतालाई हामीले पूर्ण रूपमा चाहिँ मानेर पूजाआजा गरेर यो जात्रा निकाल्ने पर्व हाम्रो चलिआएको छ। र हामी भीमसेन नेवा मैजू र भीमसेन नेवा समाजले यस द्वादशीको दिन हामीले रथलाई ज्योतिनगर गोलपार्क हुँदै हामी ट्राफिक चौक हुँदै हामी परिक्रमा गर्दैछौँ। रथ यात्रापछि आयोजना गरिएको नेवा भोजमा सहभागीहरूले नेवारी परिकारको स्वाद लिएका थिए। माउन्टेन टेलिभिजन एचडीका लागि रूपन्देही सहकर्मी सत्यनारायण मानन्धरको रिपोर्ट। प्रविधिको बढ्दो प्रयोगसँगै डिजिटल कारोबारमा आकर्षण बढ्दै गएको छ। स्मार्ट मोबाइल फोन र इन्टरनेट प्रयोगकर्ताको संख्या बढेसँगै डिजिटल कारोबार पनि बढेको हो। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 6 महिनामा 71 खर्ब 79 अर्ब 29 करोड रुपियाँ बराबरको डिजिटल कारोबार भएको छ। विद्युतीय भुक्तानी पूर्वाधारमा भएको विकास, विद्युतीय भुक्तानी कारोबारका लागि गरिएको प्रोत्साहन र नागरिकको विद्युतीय भुक्तानी उपकरण प्रयोगमा बढ्दो अभ्यासका कारण कारोबार बढ्दै गएको राष्ट्र बैंकले जनाएको छ। पछिल्लो समय विद्युतीय भुक्तानी सेवा आइपीएस कनेक्ट, आइपीएस र प्रिपेड कार्ड, इन्टरनेट बैंकिङ, मोबाइल बैंकिङ, वालेट र क्यूआर मार्फतको भुक्तानी तथा प्रयोगकर्ताको संख्या पनि बढेको राष्ट्र बैंकको तथ्याङ्क छ। डिजिटल कारोबारसँगै ठगीका घटना पनि बढेकाले सावधानी अपनाउन राष्ट्र बैंकले आग्रह गर्दै आएको छ। खास गरी रकम प्राप्त गर्ने व्यक्तिको मोबाइल नम्बर प्रयोग गरी रकम ट्रान्सफर गर्दा त्रुटि हुने घटना बढी देखिएकोले रकम प्रापकको नाम तथा मोबाइल नम्बर ठिक रहे नरहेको यकिन गर्न राष्ट्र बैंकको आग्रह छ। साथै विद्युतीय कारोबारमा सुरक्षा अपनाउन बलियो पासवर्ड प्रयोग गर्ने, कारोबार गर्दा प्रयोग हुने पासवर्ड, पिन कोड, ओटिपी, टोकन नम्बर जस्ता संवेदनशील वित्तीय जानकारी अरू कसैलाई पनि नदिने तथा ठूलो वित्तीय नोक्सानीबाट बस्न मोबाइल बैंकिङ, डिजिटल वालेट आदिबाट हुने कारोबारमा सीमा तोक्ने बानी बसाल्न राष्ट्र बैंकले सुझाव दिएको छ। कर्णाली प्रदेशबाट एक वर्षमा 4 अर्ब रुपियाँ भन्दा धेरैको खाद्यान्न, फलफूलसँगै पशु र दुग्धजन्य पदार्थ निकासी हुने गरेको छ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय कर्णाली प्रदेशको अनुसार गएको आर्थिक वर्ष 2080-81 मा 4 अर्ब बढीको खाद्यान्न, फलफूल, खसी र बोका दुग्धजन्य पदार्थ निकासी भएको हो। आर्थिक वर्ष 2079-80 मा पनि कर्णाली प्रदेशका 10 जिल्लाबाट 4 अर्ब 7 करोड 18 लाख 66 हजार रुपियाँको खाद्यान्न, फलफूल तथा खसी बोका निकासी भएको थियो। विशेष गरी कर्णालीबाट खाद्यान्नमा मकै, कोदो, कगुनो, चेनो, फापड लगायतका रैथाने बाली निकासी हुने गरेको छ। त्यस्तै तरकारीको बिउ, सुन्तला, स्याउ, अदुवा, बेसार, आलु लगायतका वस्तु पनि निकासी हुने गरेको छ। यी वस्तु बाँकेको नेपालगञ्ज, बुटोल, चितवन, काठमाडौँ, पोखरा तथा कैलाली, कञ्चनपुरमा निकासी हुने गरेको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले जनाएको छ। यसैगरी पशुपन्छी जन्य उपज निर्यात गरी कर्णाली प्रदेशले 2 अर्ब 30 करोड रुपियाँ वार्षिक आमदानी गर्ने गरेको छ। पशुपन्छी अन्तर्गत खसी बोका निकासीबाट मात्रै वार्षिक 1 अर्ब 96 करोड रुपियाँको आमदानी हुने गरेको पशुपन्छी निर्देशनालयले जनाएको छ। यस्तै अहिले कर्णालीमा वार्षिक 5260 मेट्रिक टन दूध निकासी हुने गरेको छ। सरकारले दूधमा अनुदान दिन थालेपछि दूध उत्पादनमा वृद्धि भएको हो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ
विश्रामको। विश्रामपछि स्वागत जब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा एनआईसी एशिया बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि। सोमबार शेयर बजार परिसूचक निफ्टी 10.98 अङ्क घटेको छ। सो कमीपछि निफ्टी 2677 अङ्कमा कायम भएको छ। सोमबार सहित लगातार 5औं दिन बजार घटेको हो। बजार घट्दा कारोबार रकम पनि घटेको छ। यस दिन 6 अर्ब 96 करोडको कारोबार भयो। 77 कम्पनीको मूल्य बढ्दा 161 को घट्यो भने 6 को स्थिर रह्यो। अन्य र व्यापार सेक्टर बाहेक सबै सेक्टर घटेका छन्। अन्य 0.23 र व्यापार 0.10% बढे। बैंकिङ 0.17, विकास बैंक 0.21, फाइनान्स 1.23, होटल तथा पर्यटन 0.17, हाइड्रो पावर 0.76, लगानी 0.45, जीवन बीमा 0.61, उत्पादन 2.07, माइक्रो फाइनान्स 0.27% घटे। निर्जीवन बीमा स्थिर रह्यो। न्यादी, हाइड्रो पावर र गार्डियन माइक्रो फाइनान्स इन्सुरेन्सको मूल्य 10% बढ्यो। न्यादी, हाइड्रो पावर र गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको मूल्य 10% बढ्यो। बोटलर्स नेपाल, बालाजु र उपकार लघु वित्तको मूल्य 10% घट्यो। सुपर मादी हाइड्रो पावरको 8.24, सामुदायिक लघु वित्तको 8.10, अपर लोहरे खुलाको 6.25% मूल्य घट्यो। कारोबार रकमका आधारमा नेपाल रिपब्लिकन मिडिया, CSDC, सप्तकोशी विकास बैंक, NRN इन्फ्रास्ट्रक्चर र नेपाल पुनर्बीमा कम्पनी कर्मश अगाडि रहे। अब पालो अन्तर्राष्ट्रिय समाचारको। चीनले केही अमेरिकी सामानमा तोकेको आयात कर सोमबारदेखि लागू गर्नु भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चिनिया सामानमा 10% कर लगाएपछि त्यसको जवाफमा चीनले पनि घोषणा गरेको अमेरिकी सामानमा थप कर सोमबारदेखि लागू भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। चीनले फेब्रुअरी 4 तारिकमा गरेको घोषणा 10 तारिकदेखि कार्यान्वयनमा आएको हो। अमेरिकी सामानमा लगाइने चीनको पछिल्लो आयात शुल्कमा अमेरिकी कोइला र लिक्विफाइड प्राकृतिक ग्यास उत्पादनको आयातमा 15% सीमा कर रहेको छ। यस्तै अमेरिकी कच्चा तेल, कृषि मसिनरी र ठूला इन्जिनका कारहरूमा 10% आयात शुल्क लगाएको छ। यस्तै चीनले 25 वटा दुर्लभ धातु निर्यातमा नियन्त्रण गरेको छ। ती मध्येका केही कैयौं वैद्युतीय उत्पादन र सैन्य उपकरणको लागि मात्र नभई नहुने सामग्री हुन्। चीनले अघिल्लो हप्ता अमेरिकी प्रविधि कम्पनी गुगलको एकाधिकार विरुद्धमा अनुसन्धान पनि सुरु गरेको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जनसुकै देशबाट अमेरिका भित्रने स्टिल र एल्युमिनियममा 25% कर लगाउने घोषणा गर्नुभएको छ। यसले अमेरिका चीन व्यवसायमा थप असर गर्नेछ। चीन विश्वका प्रमुख स्टिल र एल्युमिनियम उत्पादक देशहरूमध्ये एक हो। इजिप्टले फेब्रुअरी 27 मा प्यालेस्टिनी मुद्दामा आपतकालीन अरब शिखर सम्मेलन आयोजना गर्ने भएको छ। इजिप्टको विदेश मन्त्रालयले प्यालेस्टिनी मुद्दा र गाजापट्टी सम्बन्धी पछिल्लो घटनाक्रमलाई सम्बोधन गर्न फेब्रुअरी 27 मा आपतकालीन अरब शिखर सम्मेलन आयोजना गर्ने घोषणा गरेको हो। इजिप्टले प्यालेस्टाइन लगायत अरब राष्ट्रहरूसँग उच्चस्तरीय परामर्श गरेपछि र सम्मेलन आयोजना गर्ने निर्णय भएको हो। अरब लीग AL शिखर सम्मेलनका वर्तमान अध्यक्ष बहराइन र AL सचिवालयसँग समन्वय गरेपछि शिखर सम्मेलन आयोजना गर्ने निर्णय गरिएको विज्ञप्तिमा उल्लेख छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजाबाट प्यालेस्टाइनीहरूलाई इजिप्ट र जोर्डन लगायत छिमेकी देशहरूमा स्थानान्तरण गर्ने सुझाव दिएको विवादास्पद टिप्पणीपछि यो घोषणा भएको हो। यो प्रस्तावलाई क्षेत्रीय र अन्तर्राष्ट्रिय रूपमै व्यापक अस्वीकार गरिएको छ। यसैबीच मङ्गलबार इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग वाशिङटनमा संयुक्त पत्रकार सम्मेलनको क्रममा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले संयुक्त राज्य अमेरिकाले गाजा नियन्त्रणमा लिने बताएका छन्। ट्रम्पले प्यालेस्टाइनी बासीहरूलाई स्थानान्तरण गरेपछि यसको पुनर्विकास गर्ने योजना बताइएको छ। अब पालो खेल समाचारको। शिवाजी अत्तरियाले अर्जुन ट्रफी क्रिकेट उपाधि जितेको छ।
सोमबार भएको फाइनलमा फ्रेन्च युथ क्लब डडेलधुरालाई 34 रनले हराउँदै सिवाइसी अत्तरियाले उपाधि जितेको हो। धनगढीको फापा अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा फाइनलमा जितको लागि 119 रनको लक्ष्य पछ्याएको फ्रेन्च युथ क्लब डडेलधुरालाई 84 रनमा समेत गरेर अत्तरिया च्याम्पियन भएको हो। टस जितेर पहिले ब्याटिङ गरेको अत्तरियाले 20 ओभरमा 9 विकेटको नोक्सानीमा 118 रन बनायो। अत्तरियाका रसिद खानले 31, सन्तुपा कार्की र शंकर राणाले 20 र सन्दीप छेत्रीले 12 रन बनाए। डडेलधुराका अभिषेक गौतमले 4 तथा कुशल फुर्तेल र अजय चौहानले 1-1 विकेट लिए। जवाबमा फ्रेन्च युथ क्लब डडेलधुराले 18 ओभरमा 84 रन बनाउँदा सबै विकेट गुमाए। गजेन्द्र बोहराले 24, कुशल फुर्तेलले 20 र अशोक थामीले 11 रन बनाउँदा अन्य ब्याटरले दोहोरो अङ्क जोड्न सकेनन्। अपराजित रहँदै फाइनलमा पुगेको अत्तरियाका दिपेश खडेल र शहाब आलमले 3-3 तथा कमल गुप्ता र विवेक यादवले 2-2 विकेट लिए। नेपाल क्रिकेट संघको वार्षिक क्यालेन्डरमा समावेश अर्जुन ट्रफीको विजेताले 10 लाख र दोस्रो हुने टोलीले 5 लाख पाएका छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको। विश्रामपछि स्वागत शीर्षक हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदै मुख्य समाचार पुनः एकपटक। 7 महिनाअघि गठन भएको कांग्रेस र एमाले गठबन्धनको सरकारले अझै कामको गति लिन सकेन। ढिला सुस्ती र भ्रष्टाचार झन्झन मौलाउँदै विपक्षीले पनि खबरदारी गर्न सकेन। मीडिया काउन्सिल विधेयक 2080 राष्ट्रिय सभाबाट सर्वसम्मतले पारित। युवा तथा खेलकुद मन्त्रीले श्री 5 को सरकार लेखेर नेमारीमा हस्ताक्षर गरेकोमा जवाब माग। सुशासन र पारदर्शिता बिना लोकतन्त्रको प्रतिफल जनताको घरदैलोमा पुर्याउन नसक्ने राष्ट्रपति पौडेलको जिकिर। नीति पद्धति विधि र प्रवृत्तिगत सुधारमा जोड। नेपाल प्रहरीमा निवृत्तिभरणको सुविधाको व्यवस्था गर्दै राजीनामा दिनेको लड्को। तल्लो दर्जाको मात्र नभई माथिल्लो दर्जामा सरुवा बढुवामा हुने सेटिङले जागिर छोड्न बाध्य। वैदेशिक काठ आयात निरुत्साहित गर्न सरकारले कार्ययोजना बनाउँदै कार्बन व्यापार नियमावली संशोधनको मस्यौदा अन्तिम चरणमा रहेको वन तथा वातावरण मन्त्रीको भनाई। अमेरिकी सामानमा चीनको आयात शुल्क लागू। अमेरिकी कोइला र प्राकृतिक ग्यास उत्पादनमा 15 तथा कच्चा तेल र कृषि मसिनरी र ठूला इन्जिनको कारहरूमा 10%। र अर्जुन ट्रफी क्रिकेट उपाधि सिवाइसी अत्तरियालाई फ्रेन्च युथ क्लब डडेलधुरा 34 रनले पराजित। 119 रनको लक्ष्य पछ्याउँदा 84 रनमै सीमित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एसडी हेर्दै रहनु होला। नमस्कार।